नमस्कार, यो एबी न्यूज खबर को संकेत हो। अहिले तपाई पालिकाहरुको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ, म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मीडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। मन्त्री परिषदद्वारा अघिल्लो सरकारले गठन गरेको भूमि आयोग खारेज, लाखौं भूमिहीन निराश। भूमिहीनलाई जग्गा दिलाउन गरिएको खर्च शोधभर नागरिदिन स्थानीय सरकारको माग। भक्तपुरको चाँगुनारायण नगरपालिकाले 4 वर्षमा बनायो 83 कानून, पालिकाद्वारा हालसम्म 26 वटा मात्रै कार्यविधि निर्माण, थप कानून निर्माण गर्ने प्रतिबद्धता। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा अझै बनेन आकाशे पुल, विकास निर्माणमा ध्यान नदिएकोमा जनप्रतिनिधि नै रुष्ट, उपमहानगर भन्छ कोरोनाले गर्दा बनेन। राष्ट्रिय विद्युत प्रसारणसँग जोडियो जुम्ला, नियमित बिजुली आपूर्तिका लागि चुनौती भने कायमै, समस्या समाधान गर्ने स्थानीय सरकारको दावी। र गुल्मीका गाउँ गाउँमा 4 लाख मास्क वितरण, दुरुपयोग हुनेतर्फ सचेत रहन जिल्ला प्रशासनलाई आग्रह, स्वास्थ्य सामग्री पाउँदा स्थानीय खुसी। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने, पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। मंगलबार कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले, यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगलाई खारिज गरिदिएको छ। आयोगको पदाधिकारी हटाउँदा अदालतले पुनः थमौती गर्न सक्ने भन्दै आयोगलाई नै खारेज गर्ने मन्त्री परिषदले निर्णय गरेको हो। भूमिहीन पहिचान गरी जग्गा वितरण गर्न 743 स्थानीय तहसँग कार्य सम्पादन सम्झौता समेत भइसकेको अवस्थामा आयोग विघटन गर्दा लाखौँ भूमिहीनले फेरि पनि जग्गा नपाउने अवस्था सृजना भएको छ। पालिका खबरका लागि एक रिपोर्ट। राजनीतिक निर्णयले कहाँसम्म असर गर्छ भन्ने कुरा नेतृत्वले नबुझ्ने समस्या पुरानै हो। मंगलबार यस्तै भइदियो। केपी ओली नेतृत्वको सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगलाई शेरबहादुर देउवा नेतृत्वको सरकारले विघटन गरिदिएसँगै यसको असर लाखौँ भूमिहीन नागरिकमा परेको छ। COVID-19 अवधिमा स्थानीय प्रशासनबाट जारी भएको निषेध आदेशको अवधि मिति 2078 वैशाख 16 देखि निषेध आदेश अवधिभरसम्मको व्यक्तिगत घटना दर्ता विलम्ब शुल्क छुट दिने, राष्ट्रिय जीवनमा उल्लेखनीय योगदान पुर्याएका देहायका व्यक्तिहरूलाई विभूषण समितिको सदस्यमा तोक्ने, क प्रा श्रीमती भूषण श्रेष्ठ पूर्व उपकुलपति सुदूरपश्चिम अञ्चल विश्वविद्यालय, गोविन्द प्रसाद शर्मा पूर्व रजिस्ट्रार त्रिभुवन विश्वविद्यालय, मदन दास श्रेष्ठ कलाकार, कुश प्रसाद मल्मी उद्योगी, ओम प्रकाश महतो सुडी इन्जिनियर, नरबहादुर कणेल अपरा उपरथी नेपाली सेना। भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने।
जग्गा पाउने नपाउने आसमा लामो समयदेखि बसेका नागरिकले स्थानीय तहबाट लगत संकलन सुरु गरेपछि बल्ल लालपुर्जा र जग्गा पाउने अपेक्षा गरेका थिए। तर आयोग नै खारेज भएसँगै उक्त आयोगले गरेका सबै निर्णय र काम पनि रोकिएको छ भने भूमि पाउने आसमा बसेका लाखौं नागरिक निराश भएका छन्। सरकारले ओली सरकारका पालामा आयोग गरेको भूमि सम्बन्धी समस्या समाधान गर्नको निमित्त र विगतका आयोगहरूले गरेका अधुरा कामहरूलाई सम्पन्न गर्ने गरी जुन निर्देशनात्मक रूपमा आयोग गठन गरेको थियो हामीलाई जिम्मेवारी दिएर त्यो आयोग अहिलेको कम्फर्टेबल देवा सरकारले त्यसलाई चाहिँ खारेज गरेको छ र यो राजनीतिक रूपमा एउटा प्रोपोगान्डा र फन्डा बनाइएको भन्ने हामीलाई लाग्छ। ओली सरकारले नियुक्त गरेका आयोगका पदाधिकारी र सदस्यहरूलाई चित्त नबुझे उहाँहरूले हाम्रा ठाउँमा अन्यलाई नियुक्ति गरेर आफ्ना नजिकका मान्छेहरू वा अन्य मान्छेहरूलाई नियुक्ति गरेर यो आयोगको कामलाई निरन्तरता दिएको भए यो जनताको पक्षमा नै निर्णय छ भन्ने जनताले पनि मान्ने आधार थियो र हामीले पनि यसलाई यही ढङ्गले बुझ्थ्यौँ। तर हाम्रो आयोग नै खारेज गर्ने कुरा चाहिँ जनताका विरुद्धमा र सुकुम्बासीका विरुद्धमा कम्फर्टेबल सरकारले दिएको यो उपहार हो पहिलो भन्ने हामीलाई लाग्छ। ओली सरकारले 2077 वैशाख 3 भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गरेको थियो। आयोगले हालसम्म 12,00,000 भन्दा बढी भूमिहीनको लगत लिएर कम्प्युटर सिस्टममा राखिसकेको थियो। त्यस्तै भूमिहीनलाई वितरण गर्नका लागि 5,324 बिघा जग्गाको लगत समेत लिएको थियो। विघटन भएको आयोगका अध्यक्ष रहेका देवी गिमालीले भूमिहीन पहिचान गरी जग्गा वितरण गर्न 743 स्थानीय तहसँग कार्य सम्पादन सम्झौता समेत भइसकेको अवस्थामा आयोग विघटन गर्दा लाखौं भूमिहीनले फेरि पनि जग्गा नपाउने गुनासो गरे। उनले यो निर्णय राजनीतिक प्रतिशोध साधनका लागि आएको समेत बताए। अब अहिले मुखैमा आएर जग्गा प्राप्त गर्न लागेका भूमिहीन दलित भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई विघटन गरिदिएपछि अब यो काम गर्न आयोगले आयोग विघटन गरेपछि प्रभाव के हुन्छ? अर्को आयोग बनाउनु पर्ला। कसैलाई मन लाग्यो कि यही नामको आयोग त कानुनमा गयो भने फेरि प्रश्न गर्ला, एक पटक भनेको थियो फेरि किन बनायो भनेर अदालतले प्रश्न गरिदियो भने निर्णयकर्ताले के गर्छन् मलाई थाहा छैन। हरेक नम्बर दुईले बनाइहाल्नु भएछ भने पनि त्यो आउने पदाधिकारीहरूले 6 यो काम सिस्टम बुझ्नै लाग्छ। नम्बर दुई, 6 स्थानीय चुनाव सुरु हुन्छ, यसको पार्टनर भनेको स्थानीय पालिकाहरू हो, पालिकाले निर्वाचन आचार संहिता लाग्छ, त्यसपछि फागुन चैततिर कामै हुँदैन। काम हुने बेलामा यो अस्तव्यस्तता सिर्जना गर्यौँ, अब काम सकिए स्थितिमा बनाउन खोज्यौँ भने कामै हुँदैन, अनि अर्को 1.5 वर्षको स्थिति छ, अर्को चुनाव लाग्छ, अनि त्यसपछि फेरि त्यही दशा र चक्र अगाडि आएर भूमिहीनहरूले जग्गा प्राप्त गर्ने, अव्यवस्थित बसोबासीहरूले जग्गा प्राप्त गर्ने अवसरलाई गुमाइने काम भयो। आयोग र स्थानीय तहहरू बीच भूमिहीनको लगत संकलन सम्बन्धी समझदारी भएर धेरै काम अघि बढेको थियो। पछिल्ला केही दिन विभिन्न स्थानीय तहले लालपुर्जा र भूमिका लागि भूमिहीनलाई वडा पुग्न सूचना समेत जारी गरेका थिए। आयोग नै खारेज गर्दा स्थानीयलाई जग्गा पाउने आश देखाएका जनप्रतिनिधि नै अहिले यो निर्णय प्रति खुसी देखिँदैनन्। अधिकांश जनजीविकासँग गाँसिएका विषयहरू नीतिभित्र पर्दैन। नीतिभित्र पर्ने भन्ने विषय के भने कसरी भूमि आयोग गठन विघटन भयो त्यसलाई व्यवस्थित गर्ने हो। त्यो आयोगलाई निरन्तरता तिनै व्यक्तिहरूलाई निरन्तरता दिनुपर्छ यस्तो म भन्दिनँ। व्यक्ति परिवर्तन हुन सक्छन् तर आयोगै विघटन गरिसकेपछि व्यक्ति परिवर्तनको पनि विषय आएन। हामी सत्तामा आयौँ त्यसरी हाम्रो सत्ताको पक्षपोषण गर्ने खालकै मान्छे हुनुपर्छ भन्ने दृष्टिकोण हो भन्ने मलाई लाग्छ। सरकारले नीति बनाइदिने हो, आयोग समितिहरू सङ्घ संस्थाहरू चाहिँ त्यही नीति अन्तर्गत चल्ने हुने, यहाँनिर सरकारको कमजोरी छ र यो पूर्वाग्रही ढङ्गबाट सरकार आएको छ भन्ने मलाई लाग्छ। एउटा सरकारले गठन गरेको आयोगलाई अर्को सरकारले खारेज गरिदिएर गलत नजर स्थापित भएको कतिपयको बुझाइ छ। एउटा निर्णयका कारण लाखौंको सपना पुनः चुडिएको छ। सरकारले अर्को विकल्प नसोची हचुवाको भरमा निर्णय गर्दा हालसम्म भएका मेहनत पनि खारेजीको निर्णयसँगै खेर गएको छ। सरकारको अदूरदर्शिताका कारण लाखौं नागरिक पुनः भूमिहीन बन्न पुगेका छन्। 2072 असोज 2 मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सहितको नेपालको संविधान जारी भयो। नयाँ संविधानले मुलुकमा संघीय सरकारको व्यवस्था गरिदियो। संविधानत देश संघीयतामा रूपान्तरण भयो। केन्द्रीय सरकारको अधिकार प्रदेश र स्थानीय सरकारमा बाँडफाँड भयो। स्थानीय सरकार सञ्चालन ऐनलाई सहज बनाउनका लागि संविधानको अनुसूची 8 राखेको व्यवस्थालाई टेक्दै ऐन नियम र कानून बनाउँदै आएका छन्।
केहीले कानून निर्माणमा सोचे अनुसारको सफलता हासिल गरेका छन् भने केही अझै पनि कानून निर्माणमा जुटिरहेका छन्। भक्तपुरको चाँगु नारायण नगरपालिकाले पनि यो चार वर्षमा 83 वटा मात्रै कानून बनाएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। हालका जनप्रतिनिधि मात्रै नभई स्थानीय र भावी जनप्रतिनिधिलाई समेत टेवा पुग्ने विश्वास पालिकाको छ। हामीले बनाएका कानुन आफूलाई सहज हुने गरी बनाउने हो कानुन भनेको। कानुन बनाउँदै जाँदा कानुन धेरै थरीका कानुन बने, ती कानुनको आधारमा रहेर हामीले काम गऱ्यौँ। जुन काम गर्नुपर्छ हामी कानुन बेगर कार्यविधि बेगर हामीले काम गरेनौँ। काम गर्दै जाँदा हामीलाई एकदम सहज भएको छ ती कानुन, आफूले बनाएको कानुन र 2074 अनुसार निर्देशक अनुसारको कानुनले हामीलाई आफू सबै सहज भएको छ। जनतालाई पनि जुन हामीले कानुन बनाएर गएको छौँ त्यो कानुनमा रहेर काम गर्नुपर्छ भन्ने हामीले निर्देशन गर्दै जान्छौँ र त्यो कानुनलाई पनि परिमार्जन गर्दै अब कति कुरा असहज परिस्थितिमा आउँदा परिमार्जन पनि हामी गर्दै जान्छौँ। र सबभन्दा सजिलो हामीलाई मात्रै भन्दा पनि जनतालाई सजिलो हुने, जनतालाई सुलभ हुने हिसाबले हामीले कानुन बनाउनुपर्छ। हामी त्यही अनुसारले कार्यान्वयन पनि गर्दै जानुपर्छ र यसरी न्यायिक समितिमा रहँदा पनि नयाँ न्यायिक समिति पनि आफूले पनि काम गर्दा कानुनका कुराहरू त्यहाँ पनि आउँछन् र ती कानुनलाई हामीले जुन हामीले न्यायिक समितिमा चाहिँ अब बनेका ऐन कानुन अनुसारले हामीले काम गर्दै जानुपर्छ। हामीले बनाएका कानुनले मात्र हुँदैन त्यहाँ चाहिँ, र हामीले आफूले बनाएका काम आफूले काम गर्न नयाँ काम नयाँ नौला काम जुन नगरपालिकामा नयाँ नगरपालिका जुन हाम्रो चाहना पालिकाको त्यो नगरपालिका समृद्ध नगरपालिका सुखी नगरपालिका बनाउनको निमित्त त्यो अनुसारको हामीले कानुन बनाएको छ। पालिकाले बनाएका कानुनहरू नियमावली 5 वटा, कार्यविधि 27 वटा, ऐन 26 वटा, निर्देशिका 5 वटा, विधेयक 2 वटा, आचार संहिता 1, नीति 1, योजना 2 र संशोधन 3। पालिकाले बनाएका नियमावली नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074, नगर कार्यपालिका कार्य विभाजन नियमावली 2074, नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2077, शिक्षा नियमावली 2074, सार्वजनिक खरिद नियमावली 2077। पालिकाले बनाएका कार्यविधिहरू नगर कार्यपालिकाको बैठक सञ्चालन कार्यविधि 2074, नगरसभा सञ्चालन कार्यविधि 2074, दैनिक प्रशासन कार्य सञ्चालन कार्यविधि 2074, साधारण निर्माणमुखी तथा नदीजन्य पदार्थ उत्खनन सम्बन्धी कार्यविधि 2074, न्यायिक सञ्चालन कार्यविधि 2074, टोल विकास सञ्चालन कार्यविधि 2075, खानेपानी सरसफाई तथा उपभोक्ता समिति गठन कार्यविधि 2075, अपाङ्गता भएको व्यक्ति परिचय पत्र वितरण सम्बन्धी कार्यविधि 2075, आन्तरिक आय ठेक्का बन्दोबस्त कार्यविधि 2075, सरसफाई तथा फोहोर मैला व्यवस्थापन कार्यविधि 2075, भवन निर्माण मापदण्ड तथा नक्सा पास कार्यविधि 2075, लेखा समिति कार्यविधि 2075, विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2075, नगरस्तरीय आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालन कार्यविधि 2075, नगर प्रहरी कार्य सञ्चालन कार्यविधि 2075, पूर्ण प्राथमिक विद्यालय सञ्चालन कार्यविधि 2076, ज्येष्ठ नागरिक परिचय पत्र वितरण कार्यविधि 2076, नगरस्तरीय खोज तथा उद्धार सामग्री व्यवस्थापन कार्यविधि 2076, सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2076, सङ्घ संस्था दर्ता सम्बन्धी कार्यविधि 2076, मेयर उद्यमशीलता विकास कार्यक्रम सञ्चालन कार्यविधि 2077, सहुलियतपूर्ण ऋण कर्जा वितरण कार्यविधि 2077, बचत खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम सञ्चालन कार्यविधि 2077, स्वास्थ्य बिमा सम्बन्धी कार्यविधि 2077, घर घरेडी सम्याउने तथा माटो ओसार पसार नियमन तथा नियन्त्रण कार्यविधि 2077, चाँगुनारायण अस्पताल सञ्चालन कार्यविधि 2077। पालिकाले बनाएका विधेयक आर्थिक विधेयक 2074, विनियोजन विधेयक 2074। पालिकाले बनाएका निर्देशिका बजार अनुगमन निर्देशिका 2074, योजना सञ्चालन निर्देशिका 2074, जग्गा विकास निर्देशिका 2074, निर्माण विकास निर्देशिका 2074, स्थानीय विपद जोखिम तथा जलवायु सिकाई केन्द्र निर्देशिका 2075। पालिकाले बनाएका ऐनहरू शिक्षा ऐन 2074, सहकारी ऐन 2074, कृषि प्रवर्तन ऐन 2074, विनियोजन ऐन 2074, संशोधन गर्न बनेको ऐन 2075, आर्थिक ऐन 2075, शिक्षा ऐन 2074 लाई संशोधन गर्न बनेको ऐन 2075,
कर तथा गैरकर उठाउन बन्दोबस्त गर्न बनेको ऐन 2075, विनियोजन ऐन 2075लाई संशोधन गर्न बनेको ऐन 2075, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको ऐन 2075, विनियोजन ऐन, आर्थिक विधेयक 2076 संशोधन गर्न बनेको ऐन 2076, विनियोजन ऐन 2076लाई संशोधन गर्न बनेको ऐन 2076, कर तथा गैरकर लगाउने सम्बन्धी ऐन 2077, सार्वजनिक निजी साझेदारी ऐन 2077, विभूषण पदक पुरस्कार तथा सम्मान सम्बन्धी ऐन 2077, खनिज पदार्थको संरक्षण उपयोग तथा व्यवस्थापन ऐन 2077, नगरपालिका संगठनात्मक सर्वेक्षण एवं कर्मचारी व्यवस्थापन, खानेपानी व्यवस्थापन बोर्ड ऐन 2077, भूमि उपयोग तथा भूमि व्यवस्थापन ऐन 2077, खानेपानी महसुल निर्धारण आयोग सम्बन्धी ऐन 2077, वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण सम्बन्धी ऐन 2077, नेपाल इन्जिनियरिङ कलेज सञ्चालन कार्यविधि ऐन 2077, कर तथा गैरकर ऐन 2078, आर्थिक ऐन 2078, विनियोजन ऐन 2078, नगरपालिका क्षेत्रभित्र उत्पादन हुने दिशाजन्य लेदो व्यवस्थापन ऐन 2078, राजपत्रको ढाँचा अनुमोदन 2074, पालिकाले बनाएका आचार संहिता, जनप्रतिनिधि पदाधिकारी तथा कर्मचारी आचार संहिता 2074, पालिकाले बनाएको योजना, स्थानीय विपद तथा जलवायु उद्यमशीलता योजना 2076, नगरस्तरीय आपतकालीन प्रतिकार योजना 2076, पालिकाले बनाएको संशोधन, आर्थिक ऐन 2077 माथिको संशोधन 2077, विनियोजन ऐन 2077 माथिको संशोधन 2077, शिक्षा ऐन 2077 माथिको संशोधन 2077, पालिकाले बनाएको नीति, चाङ्ग्रारायण नगरपालिका बालमैत्री नीति 2078, 20 वर्षपछि भएको स्थानीय तहको निर्वाचनसँगै आएका नयाँ जनप्रतिनिधिको मुख्य कार्यभार नै कानून बनाउनु थियो। प्रचलित कानूनलाई आधार मानेर कार्य सञ्चालन गर्नुपर्ने बाध्यता थियो, तर कानूनले केही समस्या आएपछि स्थानीय तह सञ्चालन व्यवस्थालाई आधार मानेर नगरभित्रका स्थानीय जनतालाई सहयोग पुग्ने गरी कानून बनाइएको दावी नगरपालिकाको छ। अहिले नगरपालिका बनिसकेपछि स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार प्रयोग गरेर स्थानीय स्तरमा नगरपालिकाले आफूलाई व्यवस्थित गर्नको लागि कानूनहरू निर्माण गरेको छ। ती कानूनहरूले दैनिक रूपमा जनतालाई दिनुपर्ने सेवा सुविधाहरू कसरी गर्ने, कसरी चाहिँ सञ्चालन गर्ने र कुन कुन प्रक्रियाबाट पाउने भन्ने कुरा एउटा छ भने, विकास निर्माण लगायतका कुराहरूलाई कसरी लाने भन्ने कुराहरूलाई विधिसम्मत तरिकाले व्यवस्थित गरेर कानुनहरू निर्माण गरेको छ। र त्यसबाट अहिलेसम्म हामीले नगरपालिकाबाट चाहिँ पाएको कामहरूबाट देखेको अवस्था के छ भने, जनताहरूलाई दैनिक रूपमा दिने सेवा सुविधामा एकरूपता कायम भएको छ। सबै जनताहरूले सबै सेवाग्राहीहरूलाई चाहिँ एउटा विधिको रूपमा चाहिँ अगाडि बढाइसकेपछि समान न्यायको दृष्टिबाट उनीहरूले सेवा सुविधा पाउनेछन्, त्यो पाइरहेको अवस्था छ। विकास निर्माणको अवस्थालाई पनि सबै वडाहरूमा नभई एउटा वडाहरूमा समान रूपमा विधिसम्मत तरिकाले कानुनअनुसार एउटा वडालाई मात्रै लागू नभइकन सबैलाई समान लागू हुने अवस्थामा ती कानुनहरू लागू भएर विकास निर्माणका कार्यहरू अगाडि बढेका छन्। अन्य स्थानीय सरकारको तुलनामा चाङ्ग्रारायण नगरपालिकाले बढी कानुन निर्माण गरेको छ। यद्यपि कार्यकालको अन्तिम वर्षमा कानुन निर्माण थप गर्ने योजना पालिकाले बनाएको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँलाई समस्या पर्दा के स्थानीय सरकारका जनप्रतिनिधि घरमै आइपुग्छन् भनेर बागमती प्रदेशका विभिन्न जिल्लावासीलाई सोधेका छौँ। जनप्रतिनिधिहरूले घर घरै आउनु भनेको चाहिँ सम्भव पनि हुँदैन। जनताको सेवा गर्नको लागि हामी गयौँ भने पाएकै छौँ र हामीलाई आवश्यक पर्दा आउनु भएको छ। कता कता चाहिँ आउनु भएन समस्या समाधान गर्न भन्ने पनि सुनिन्छ, त्यो चाहिँ गर्न हुँदैन। मेरो सुझाव उहाँहरूलाई, जनताको घर दैलोमा के छ समस्या परेको कुराहरूले उहाँहरूले चाहिँ एकदमै बुझ्नुपर्छ भन्ने लाग्छ। बाटोको समस्याहरू, अरू जुनसुकै समस्याहरू पनि छ, विकास निर्माणका समस्याहरू हुन्, अनुगमनका सिलसिलामा हुन्, उहाँहरूले एकदमै चासो राख्नुपर्छ। किनभने जनताको प्रतिनिधि उहाँहरू हो, हामीले प्रतिनिधि छनौट गरेर पठाइसकेका छौँ र उहाँले यसलाई निरन्तरता दिएर अर्को चुनावमा पनि हामीले ओहो कस्तो राम्रो काम गर्नुभयो जनप्रतिनिधि भन्ने छाप छोड्नुहुन्छ भन्ने आशा छ। अब हाम्रो यो ठाउँमा जनप्रतिनिधिहरू भनेका कस्ता छन् कस्ता हुन्छन् भन्ने कुरो हामीलाई साँच्चै भने थाहै छैन, अहिलेसम्म कोही आएकै छैन। हामीलाई समस्या परेको बेलामा हाम्रा जनप्रतिनिधिहरू हाम्रो घर दैलोमा हामीलाई समस्याको हाम्रो के पऱ्यो भनेर खोज्दै आउनुभएको अवस्था अहिलेसम्म छैन। जनप्रतिनिधिले जनताले चाहेको जस्तो ठिक ढङ्गले काम गरेको सबै जनप्रतिनिधिहरूले गर्नुभएको छ जस्तो लाग्दैन। त्यो त छैन, सरकार यसरी अहिले समस्या परेको बेलामा त आएको छैन। अब बाढी भएर गइरहेछ, समस्या त सबै परिरहेछ, त्यसरी घर दैलोमा चाहिँ आएको छैन। अहिले जुन सङ्घीय
लोकतान्त्रिक गणतन्त्र आइसकेपछि देशमा विभिन्न स्थानीय तहहरू चाहिँ भएका छन्, स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएका छन् र सङ्घीय जुन संरचनाले भनेको जस्तो र अहिले नेपालमा रहेको संविधानले भनेको जस्तो हरेक निर्वाचित क्षेत्रका जनप्रतिनिधिहरूले सङ्घीय स्थानीय तहका चाहिँ प्रतिनिधिहरूले घर गाउँ दैलोमा पुगेर ती जनताहरूको समस्या पिरमारका जुन ढङ्गले बुझिनु पर्थ्यो त्यो कुरा चाहिँ अहिले वास्तविक व्यवहारमा चाहिँ कार्यान्वयन भएको छैन। सङ्घर्ष गरेर स्थानीय सरकार बनाउँ ल्याउँ, गाउँ गाउँमा सिंह दरबार ल्याइयो तर गाउँमा दरबार आयो, सिंह आयो, काम केही पनि भएन। बाटोको अब अहिले तपाईँको हेर्नुहुन्छ भने बाटोको समस्या, अनि तिन पाटन जानलाई एकदम समस्या छ। म अहिले बिहान तिन पाटनबाटै आएको हो। अब चाहिँ तपाईँको पहिरो छ, खोला छ, दुनियाँ छ, अब पैसा अब अहिले ग्राभल गर्ने भने पैसा हाल्यो, पैसा काम पनि भएको छैन, बिल निकासा भइसकेको छ। अब यो कोभिडमा पनि, कोभिडको यो महामारीमा पनि अब स्थानीय सरकारको सरकार भएको अनुभूति हामीले गरेको छैनौँ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। मन्त्री परिषदद्वारा अघिल्लो सरकारले गठन गरेको भूमि आयोग खारेज, लाखौं भूमिहीन निराश। भूमिहीनलाई जग्गा दिलाउन गरिएको खर्च शोधभर नागरिदिन स्थानीय सरकारको माग। भक्तपुरको चाँगुनारायण नगरपालिकाले चार वर्षमा बनायो 83 कानून, पालिकाद्वारा हालसम्म 26 मात्रै कार्यविधि निर्माण, थप कानून निर्माण गर्ने प्रतिबद्धता। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा अझै बनेन आकाशे पुल, विकास निर्माणमा ध्यान नदिएकोमा जनप्रतिनिधि नै रुष्ट, उपमहानगर भन्छ कोरोनाले गर्दा बनेन। राष्ट्रिय विद्युत प्रसारणसँग जोडियो जुम्ला, नियमित बिजुली आपूर्तिका लागि चुनौती भने कायमै, समस्या समाधान गर्ने स्थानीय सरकारको दावी। र गुल्मीका गाउँ गाउँमा 4,00,000 मास्क वितरण, दुरुपयोग हुनेतर्फ सचेत रहन जिल्ला प्रशासनलाई आग्रह, स्वास्थ्य सामग्री पाउँदा स्थानीय खुसी। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने, पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीले जुडेका छौँ प्रदेश एकको भोजपुर जिल्लाको भोजपुर नगरपालिकाका मेयर कैलाश कुमार आले। उहाँसँग हामी कोरोना नगरको समग्र विकास निर्माण, कानुन निर्माण र न्यायमा पहुँचको अवस्था, विपत्ति र महामारीसँग जुझ्न नगरले बनाएको योजना लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हजुर, हामी सुरुवात गरौँ मेयर साहब, कार्यकालको अन्तिम बजेट ल्याउनु भएको छ, यसपटक शिक्षा स्वास्थ्य र पूर्वाधारका क्षेत्रमा कसरी काम गर्ने योजना बनाउनु भएको छ सुनाइदिनुहोस् न। वास्तवमा अहिले विश्व महामारी यो कोभिड-19 विश्वलाई नै आतङ्क फैलाएको छ, त्यो अन्तर्गत हाम्रो
नेपालमा पनि ठुलो भयभीत भएको छ, यो दुर्गा सत्य कुरा हो। सँगै अहिले हाम्रो भोजपुर जिल्ला र सँगै भोजपुर नगरपालिकामा यसको ठुलो असर परेको कारणले गर्दाखेरि पनि यसपालको बजेट हामीले विशेष स्वास्थ्य र कृषिलाई विशेष फोकस गरेर हामीले अगाडि बढाइराखेका छौँ र अहिले विशेष हामीले स्वास्थ्यलाई नै अगाडि दिए। यो शिक्षा, स्वास्थ्य र कृषिमा कति कति बजेट छुट्याउनु भएको छ मेयर साहब, याद छ हजुरलाई? हामीले कम्तीमा हामीले अब स्वास्थ्यको क्षेत्रमा हामीले करिब हामीले ओडा र नगरको गरेर हामीले 2 करोड जस्तो बजेट छुट्याएको छौँ भने कृषिको क्षेत्रमा हामीले 3 करोड बजेट छुट्याएको छौँ। मेयर साहब फेरि पनि म आउँछु र अर्को विषयमा जान चाहेँ। अहिले गत वर्षकै कतिपय योजना अधुरा छन् तर बजेटमा त नयाँ कार्यक्रम पनि बोकेर आउनु भएको छ। योजना बनाउने तर कार्यान्वयन नगर्ने रोगबाट तपाईँहरू पनि बाहिर निस्कन नसक्नु भएको त होइन नि? छैन, हाम्रो गत वर्षको पनि हामीले पूर्ण काम केही लगभग हामी 90% माथि काम गरेको। लकडाउनको बिचमा पनि हामीले सामाजिक दूरी कायम गरेर हामीले चाहिँ त्यो अगाडि वर्षको पनि हामीले हरेक योजनाहरू चाहिँ हामीले फुलफिल गरेकै हो। त्यसो कारणले गर्दा हाम्रो अधुरा योजनाहरू खासै थिएनन् र यसपालि हामीले चाहिँ नयाँ थप चाहिँ अब यो स्वास्थ्यको क्षेत्रमा अलिकति योजना बेसी बनाउन पर्यो र हामीले अब यो वास्तविक आवश्यकता पनि हो। त्यसो भएको कारणले गर्दा पहिलो कुरा अब हाम्रा नागरिकहरूलाई बच्ने र बचाउने कुरोमै हामीले प्रमुख प्राथमिकता दिएको कारणले गर्दा अलिक स्वास्थ्यको क्षेत्रमा अलिक नयाँ कार्यक्रमहरू चाहिँ लिएर हामीले अगाडि बढाएको छौँ। फेरि यो कोरोनाको तेस्रो भेरिएन्टको चेतावनी पनि आइसकेको छ मेयर साहब, यो शिक्षा सिकाइ प्रक्रिया सबैभन्दा ठुलो मारमा परेको पनि छ। अब नयाँ भेरिएन्टसँग जुधेर बालबालिकाको पढाइलाई कसरी व्यवस्थित गर्नुहुन्छ? अब अहिले हामीले एक्ज्याक्टली रूपमा अहिले भौतिक उपस्थिति चाहिँ हामीले नगरेकान अब अहिले अनलाइन सिस्टमबाट चाहिँ अब यो अनलाइन पनि हाम्रो जस्तो अब ग्रामीण भेगको यो पालिकाहरूमा चाहिँ समस्या छ। अब कस्तो विभेद जस्तो हुने क्या कस्तो छ भन्दाखेरि कतिपयहरू अलिक गाउँ नबस्ने भएको कारणले त्यहाँनिर समस्या छ नेटको कारणले गर्दाखेरि पनि, अनि अहिले हामीले चाहिँ उहाँहरूलाई कुनै एउटा अलिकति धेरै त होइन आपस जानको बिचको ग्रुपमा राखेर एउटा मनिटर मार्फतबाट पढाउनु हो कि भन्ने पनि अहिले अभियान गराएका छौँ। किनभने सबैले घर घरमा कति के अरे विद्यार्थीहरूको चाहिँ अनलाइनको पहुँच पनि नपुग्ने स्थिति भएकाहरूलाई चाहिँ अलिकति सामान्य परिवारको जसको अनलाइनमा पहुँच हुँदैन, क्लास लिने पहुँच हुँदैन, उहाँहरूलाई चाहिँ नगरपालिकाले नै व्यवस्था गरेर अनलाइन सिस्टमबाट पढाउनेको तयारीमा चाहिँ हामी सँगसँगै मेयर साहब यो प्राकृतिक विपत्तिको भए पनि उत्तिकै छ, पहाडी जिल्लाको पालिका भएकाले पनि पूर्व तयारी त गर्नुभएकै होला, कस्ता छन् तयारी पनि बताइदिनुहोस् न। तर अहिले गत वर्ष केही हाम्रो तपाईँको पहिरो हाम्रो यो चाहिँ अब पहिरो जाने अवस्थाहरू थियो आएको थियो, तर यसपाल हाम्रो जुन गत वर्षको तुलनामा यसपाल पानी पनि वर्षा पनि धेरै भएको तथापि पनि पहिरोको चाहिँ त्यत्रो भयभीत रूपमा हामीमा आइपुगेन। नभए हामीसँग पाल माग्ने जाली माग्ने कुराहरूमा गत वर्ष आफै स्वयं जाली बोकेर धेरै ठाउँ के अरे पाल बोकेर दौडिएको पनि हो, तर यसपाल चाहिँ वर्षा बेसी भए पनि हाम्रो नगरपालिका क्षेत्रमा चाहिँ त्यस्तो खालको पहिरोको स्थितिले चाहिँ भयभीत चाहिँ बनाएको छैन। यो हाम्रो लागि राम्रो पनि हो र नहोस् पनि भन्न चाहन्छ। मेयर साहब हामी अन्तिममा आइपुगेका छौँ संवादको। 4 वर्षको अवधिमा कस्ता कानुन बनाउनु भयो, पालिकावासीको न्यायमा कस्तो पहुँच छ, सुनाइदिनुहोस् न जनतालाई। होइन अब अहिले हामीले धेरै अवश्य शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हरेक सामाजिक क्षेत्रमा हामीले नियम कानुनहरू बनाएर अगाडि बढेका छौँ र यो 4 वर्ष हामी त नयाँ अभ्यासमा आउँदाखेरि धेरै सिक्नु पर्ने रहेछ, धेरै अझै कानुनहरू बनाउनु पर्ने छ। कतिपय हामीले बनाएको शिक्षा कानुनहरू प्रदेशसँग पनि जुधेको कारणले गर्दा पनि अहिले त्यो एक थाकेको अवस्थाहरूमा पनि छन्। धेरै कानुन हामीले बनाएर अगाडि बढिरहेछौँ र स्थानीय सरकारलाई पूर्ण रूपले श्वेत पत्र बनाएर पूर्ण रूपले हक अधिकार दिएर जुन स्थानीय तह जुन हाम्रो यो संहिताको संरचना अनुसारको स्थानीय तहको हामीले परिकल्पना गर्यौँ
प्राप्तमा यसलाई सम्पूर्ण अधिकार दिने हो भने 20 वर्षभित्रमा अहिले पनि हामीले 20 वर्षभित्रमा गर्न नसकेका कामहरू जुन बेला 20 वर्षसम्म जनप्रतिनिधिहरू थिएन, भ्याकुम थियो, त्यति बेलासम्म गर्न नसके कामहरू अहिले हामीले लगभग 4 वर्ष मागेर 5 वर्षमा लाग्यो। यो भित्र हामीले 20 वर्षमा गर्न नसकेको काम चाहिँ हामीले देखाइसकेको छ। यो सत्य कुरा हो, यो यथार्थ वस्तु गत आधारमा तथ्य शुद्ध हुने कामहरू हामीले गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि स्थानीय तहलाई अलिकति अधिकार दिएर अगाडि बढ्न सक्यो भने चाँडै नै हाम्रो देशलाई अलिकति विकास निर्माणमा फर्क मार्न सकिन्छ भन्ने कुरा चाहिँ म विश्वस्त। मेयर साहब, मैले जाँदा जाँदै यहाँलाई सोध्न चाहेँ, यो कृषि क्षेत्रमा चाहिँ कस्ता कस्ता योजना लिएर आउनु भएको छ तपाईँहरूले अहिलेको यो नयाँ बजेटमा, अनि केही स्किमहरू ल्याउनु भएको छ भने सुनाइदिनुहोस् न। अब हामीले कृषिको क्षेत्रमा चाहिँ अब हाम्रो सबै विदेशी हुनुभएका दाजुभाइहरू पनि अहिले यो लकडाउनको कारणले गर्दाखेरि काम नपाएर फर्किनु भएको छ, र हामीले चाहिँ अहिले यहीँ यो के अरे उद्योग कल कारखानामा देशभित्रै काम गर्ने हाम्रा मजदुर दाजुभाइहरू पनि अहिले घर फर्किनु भएको छ काम नपर भने उहाँहरूलाई चाहिँ बाजोबारीहरूलाई चाहिँ अब हामीले त्यसभित्र उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्छ भनेर प्रयोग गर्नुपर्छ भनेर कृषिको क्षेत्रमा हामीले अनुदान दिने कामहरू जस्तै नमुना के अरे कृषि कार्यक्रम भनेर हामीले यसरी कार्यक्रम ल्याएको छौँ, जस्तो उहाँहरूलाई अनुदान दिने कुराहरू, म्युजियम दिने कुराहरू, उत्पादन क्षेत्रमा नगरपालिकाहरूलाई अलिक विशेष किन हामीले प्राथमिकता राखेर फलफुल कचुराहरूदेखि यावत कुराहरूमा चाहिँ हामीले राखेर कुन क्षेत्रमा के हुन्छ त्यही क्षेत्रलाई एउटा पकेट क्षेत्र बनाएर पनि हामीले त्यस्तो क्षेत्रमा हामीले चाहिँ लगानी गरिरहेको। हजुर हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। मन्त्री परिषदद्वारा अघिल्लो सरकारले गठन गरेको भूमि आयोग खारेज, लाखौँ भूमिहीन निराश। भूमिहीनलाई जग्गा दिलाउन गरिएको खर्च सोधभर नगरिदिन स्थानीय सरकारको माग। भक्तपुरको चाँगुनारायण नगरपालिकाले 4 वर्षमा बनायो 83 कानुन, पालिकाद्वारा हालसम्म 26 वटा मात्रै कार्यविधि निर्माण, थप कानुन निर्माण गर्ने प्रतिबद्धता। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा अझै बनेन आकाशे पुल, विकास निर्माणमा ध्यान नदिएकोमा जनप्रतिनिधि नै रुष्ट, उपमहानगर भन्छ कोरोनाले गर्दा बनेन। राष्ट्रिय विद्युत प्रसारणसँग जोडियो जुम्ला, नियमित बिजुली आपूर्तिका लागि चुनौती भने कायमै, समस्या समाधान गर्ने स्थानीय सरकारको दावी। र गुल्मीका गाउँ गाउँमा 4 लाख मास्क वितरण, दुरुपयोग हुनेतर्फ सचेत रहन जिल्ला प्रशासनलाई आग्रह, स्वास्थ्य सामग्री पाउँदा स्थानीय खुसी। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। नगरपालिकादेखि उपमहानगरपालिकासम्म आइपुग्दा बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको जनसङ्ख्या वृद्धिसँगै सवारी साधनको चाप समेत बढ्दछ।
चापलाई ध्यानमा राख्दै उपमहानगरपालिकाका विभिन्न स्थानमा आकाशे पुल निर्माण गर्ने डिपिआर तयार भयो। उपमहानगरबाट बजेट पनि पारित भयो र ठेक्का प्रक्रियामा समेत गइसकेको थियो। योजना बनेर आवश्यक सबै प्रक्रिया पूरा भए पनि आकाशे पुल निर्माण हुन सकेन। यस वर्षको बजेटमा नगरले आकाशे पुलको लागि रकम विनियोजन नगरेपछि आकाशे पुल बन्ने आशा गरेका नेपालगञ्जवासी निराश बनेका छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। बढ्दो जनसङ्ख्या र सवारी साधनका कारण बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको धम्बोजी क्षेत्रमा ट्राफिक नियन्त्रण गर्न निकै समस्या हुने गरेको छ। हरेक दिन ट्राफिक अस्तव्यस्त हुन थालेपछि नगरले पुल बनाउने निर्णय गरेको थियो। आकाशी पुल बनेपछि नगरको रौनक झन बढ्ने तथा आवागमन सहज हुने आशा पूरा भनी हुन सकेन। नेपालगञ्जवासीको लागि आकाशी पुल नबन्नु दुर्भाग्य भएको स्थानीयको भनाइ छ। यो क्यान्सल भएछ भने मलाई थाहा छैन, तर भएछ भने यो दुर्भाग्य हो। जसै पनि आकाशी पुल योजना ल्याउनु पर्छ, नत्र हाम्रो ठाउँको यो दुर्भाग्य हो। मा तपाईँ मार्फत स्थानीय सरकारले पनि आग्रह गर्छु, यो एकदम गलत भएको छ। अगर यो क्यान्सल भएको छ तत्काल जसरी पनि यसलाई ल्याउनु पर्छ, यसको बजेट अन्त पनि ल्याउनु हुँदैन। पछिल्लो समय ससाना सहरमा पनि आकाशी पुलको आवश्यकता महसुस गरिँदैछ, तर तीन प्रदेशकै ठुलो सहरमध्ये एक भएको हुनाले यहाँ झनै आवश्यकता देखिन्छ। आकाशी पुल बनाउने विषय उपमहानगरपालिकाका नगर प्रमुखको मुडमा भर पर्नु परेको भन्दै जनप्रतिनिधि नै रुष्ट छन्। उनकै चाहनामा मात्रै विकासका योजना बन्ने गरेकोमा जनप्रतिनिधि असन्तुष्ट समेत छन्। आज हामी साथ नदिन्थ्यौँ भने वडा अध्यक्षहरू आज उनले केही कार पनि गर्न सक्नु हुन्थेन, तर हामीले साथ दिएको किन पनि दिएको नेपालगञ्ज महानगरपालिका एउटा ठुलो फड्को मारोस् भनेर, ठुलो विकासको क्रममा अगाडि बढोस् भनेर, त्योमा हामीहरू त्यो कारणले हामी सपोर्ट गरेका छौँ, त्यो कारणले हामी साथ दिएका छौँ। त्यो साथमा पनि उनले आफ्नो मनमानी ढङ्गले काम गरे गर्नुभएको छ। हाम्रो नेपालगञ्ज महानगरपालिकामा आकाशे पुल हुन्थ्यो भने अहिले हेर्ने जस्तो हुन्थ्यो, हेर्ने लायकको हुन्थ्यो, हँ सम्झिने लायकको हुन्थ्यो। त्यो किन भएन? हामी त कहीँ भनेको छैनौँ कि यो कार्यक्रम, थुप्रै कार्यक्रम पनि शहरी विकासको कार्यक्रम आएको छ नेपालगञ्ज महानगरपालिकामा, त्यो लाभ जनताले नउठाएर पेन्टिङमा गएको छ। यता उपमहानगरपालिका भने आकाश पुल बनाउने योजना अघि बढाएको भए पनि कोरोनाका कारण काममा अवरोध सिर्जना भएको बताउने गरेको छ। हामीले गएको आर्थिक वर्षको जुन योजना थियो यो आर्थिक वर्षमा चाहिँ हामीले अगाडि बढाउन सकेनौँ। किन भन्दाखेरि त्यो आकाशी पुल निर्माणको लागि जुन टेक्निकल्ली धेरै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ त्यो चाहिँ बिचमै रोकियो। रोकेपछि चाहिँ हामीलाई यसमा प्रदेश र केन्द्र सरकारले पनि सहयोग गर्नुभएको थियो र पछिल्लो चरणमा हाम्रो योजना नै अगाडि नबढेको हुँदाखेरि त्यहाँबाट पनि हामीलाई सहयोग प्राप्त हुन सकेन भने नगरपालिका आफैले पनि यो आफैले गर्न नसक्ने भएको हुँदाखेरि पनि अहिलेलाई चाहिँ त्यसलाई हामीले स्थगित गरेका छौँ। नगरले गत वर्ष मात्रै आकाशे पुलका लागि 1,65,214 रुपियाँ बजेट विनियोजन गरी सोही अनुसारको टेन्डर आह्वान गरेर ठेक्कामा समेत गइसकेको थियो। डिपिआरका लागि केही रकम समेत खर्च भइसकेको थियो। महानगरको यात्रामा यात्रारत नेपालगञ्जलाई नमुना सहर बनाउने क्रममा चालिएको नगरको यो कदम भने विफल भएको देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको आज दिनभर कुन पालिकामा के भयो। स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा उल्लङ्घन गर्दै सङ्घसभाको चिचिला गाउँपालिकाद्वारा विद्यालयमा भौतिक उपस्थितिमा नै पठन पाठन सुरु। गाउँपालिकाको निर्णयपछि विद्यालयमा भौतिक रूपले उपस्थित भएर आइतबारदेखि पठन पाठन सञ्चालन गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शुक्लादेवी राईको भनाई। पर्वतको मोदी गाउँपालिकाले पञ्चेबाजा संरक्षण गर्ने, विभिन्न गाउँका 500 पञ्चेबाजा वितरण, 671,000 रुपियाँ लागतमा खरिद गरिएका बाजा विभिन्न गाउँमा रहेका पञ्चेबाजा समूहलाई हस्तान्तरण। गुल्मीको सत्यवती गाउँपालिकाले बनाइदियो लोपनमुख बोटे बाँझी समुदायका लागि 22 घर, 1,50,00,000 रुपियाँको लागतमा अस्लेवामा 7, खैरेनीमा 13, चोरकाटेमा 1, हसारामा एउटा घर निर्माण। घर बनेकोमा माझी समुदाय खुसी। शिक्षक दरबन्दी मिलान नीति विपरीत भएको भन्दै कञ्चनपुरको भीमदत्त नगरपालिकाका शिक्षक रिले अञ्चलमा शैक्षिक दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधि 2076 बमोजिम दरबन्दी मिलान हुनुपर्ने माग, कार्यविधि अनुसार नै शिक्षक दरबन्दी मिलान गरिएको नगरपालिकाको दावी। कोरोनाको तेस्रो लहरका लागि तयारी गर्दै सूर्यविनायक नगरपालिकाद्वारा नगरवासीका साथै अन्य नागरिक उपचार गर्न 50 सूर्यविनायक नगर अस्पताल सञ्चालन गरिँदै अक्सिजन प्लान्टसहित सञ्चालन गर्ने अस्पतालको भवन निर्माण सम्पन्न। बर्दियाको ठाकुर बाबा नगरपालिकाद्वारा मेलमिलापकर्ता पदमा सूचीकृत हुन 3 सूचना जारी। मेलमिलापकर्ताको सूची प्रत्येक वर्ष अध्यावधिक गर्नुपर्ने भएकोले निवेदन दिन पालिकाको आह्वान। बागलुङको काठेखोला गाउँपालिकाको आयोजनामा गत आर्थिक वर्षभरि भएका विकास निर्माण तथा क्रियाकलापको वार्षिक समीक्षा सम्पन्न। गाउँपालिकालाई प्रविधि मैत्री र जनताले सजिलोसँग काम गर्न सक्ने संस्था बनाउनु पर्ने धारणा।
उच्च जोखिमका घरमा बस्ने तयारी नगर्न सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको अपील। प्रभावित नागरिकको गाँसबास र स्वास्थ्य उपचारको अभाव हुन नदिने घोषणा। सिन्धुलीको कमलामाई नगरपालिकाद्वारा सेवा करारमा कर्मचारी भर्ना गर्न सूचना जारी। मेडिकल अधिकृत एकजना, अनामी एकजना र कार्यालय सहयोगी दुईजनामा 15 दिनभित्र दरखास्त पेश गर्न आह्वान। 13 थुमको फेदाब गाउँपालिकाद्वारा विपदमा परेकालाई तत्काल उद्धार र राहत प्रदान गर्ने हेलिप्याड निर्माण। वडा नम्बर 1 सिन्धे र वडा नम्बर 3 जलजलीको सीमा देउबेसी डाँडामा हेलिप्याड निर्माण। भक्तपुरको भक्तपुर नगरपालिका स्थित खोप अस्पतालमा चिकित्सक र स्वास्थ्यकर्मीलाई 10 दिने आइसियु तालिम दिँदै संस्था सञ्चालनका लागि दक्ष जनशक्तिको खाँचो रहेकाले तालिम दिइएको नगरपालिकाद्वारा जानकारी। चितवनको खैरहनी नगरपालिकाद्वारा युवा स्वयंसेवक शिक्षकमा सूचीकृत हुन दरखास्त आह्वान। इच्छुक तथा योग्यता भएका युवाले 7 दिनभित्र माग बमोजिम निवेदन पेश गर्न सक्ने। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि मोरङको बेलबारी नगरपालिकाको नगर क्षेत्रभरि 1 साताका लागि लकडाउन। नगर समन्वय समितिको बैठकद्वारा जारी गरिएको लकडाउन 25 गतेसम्म रहने, अत्यावश्यक बाहेकका सबै सेवा बन्द रहने। मकवानपुरको थाहा नगरपालिकाले साउन 20 गते 50% अनुदानमा हिउँदे भुइँ घाँसको बिउ वितरण गर्दै पशु विकास शाखामा रकम बुझाएका कृषकले बिहान 10 बजेदेखि शाखामा पुगेर बिउ बुझ्न सक्ने। लमजुङको बेसी सह नगरपालिकाद्वारा पशुपक्षी तथा मत्स्य विकासतर्फको अनुदानका लागि प्रस्ताव पेश गर्न सूचना जारी। नगरपालिकाभित्र रहेका व्यावसायिक कृषकले 1 महिनाभित्र निवेदन दिन सक्ने। ललितपुर महानगरपालिकाको वडा नम्बर 3द्वारा पहिलोपटक वडावासीलाई लक्षित गर्दै विद्युतीय गाडी सञ्चालनमा वडामा काम विशेषले आएका ज्येष्ठ नागरिक र अपाङ्गता भएकाका लागि गाडी सञ्चालनमा ल्याएको वडाध्यक्ष श्री गोपाल महर्जनको भनाइ। महोत्तरीको लोहारपट्टी नगरपालिकाले 25 गतेदेखि 27 गतेसम्म भेरोसेल खोप अभियान सञ्चालन गर्ने। 55 वर्ष र सोभन्दा माथिको उमेर समूह, सार्वजनिक यातायातका चालक, शिक्षक र कर्मचारी प्राथमिकतामा। बुढानकण्ठ नगरपालिका वडा नम्बर 2को वडा कार्यालयको नयाँ भवनको शिलान्यास। 2,02,3,287 रुपियाँमा 3 तलाको भवन निर्माण हुने, भवन माग 15 भित्र सम्पन्न गर्ने लक्ष्य। न्याय तथा अधिकारको क्षेत्रमा कार्य गर्दै आएको जुरी नेपाल र दाङको राप्ती गाउँपालिका बीच छलफल। जुरीले न्यायिक समितिको कार्य सम्पादन, मानवाधिकार, कानुनको शासन तथा लैङ्गिक न्यायको क्षेत्र विषयमा सहकार्य गर्ने। र पर्वतको महासिला गाउँपालिकाको लुखुदेखि पयौँ गाउँपालिकाको वाससम्मको वास लुखु सडक खण्डको काम गरिरहेको हेमढुङ्गा ठोकर कन्स्ट्रक्सन विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी दर्ता। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। मन्त्री परिषदद्वारा अघिल्लो सरकारले गठन गरेको भूमि आयोग खारिज। लाखौँ भूमिहीन निराश। भूमिहीनलाई जग्गा दिलाउन गरिएको खर्च सोधभर नागरिदिन स्थानीय सरकारको माग। भक्तपुरको चाँगुनारायण नगरपालिकाले 4 वर्षमा बनायो 83 कानुन। पालिकाद्वारा हालसम्म 26 वटा मात्रै कार्यविधि निर्माण। थप कानुन निर्माण गर्ने प्रतिबद्धता। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा अझै बनेन आकाशे पुल। विकास निर्माणमा ध्यान नदिएकोमा जनप्रतिनिधि नै रुष्ट। उपमहानगर भन्छ कोरोनाले गर्दा बनेन। राष्ट्रिय विद्युत प्रसारणसँग जोडियो जुम्ला। नियमित बिजुली आपूर्तिका लागि चुनौती भने कायमै। समस्या समाधान गर्ने स्थानीय सरकारको दावी। र गुल्मीका गाउँ गाउँमा 4 लाख मास्क वितरण। दुरुपयोग हुनेतर्फ सचेत रहन जिल्ला प्रशासनलाई आग्रह। स्वास्थ्य सामग्री पाउँदा स्थानीय खुसी। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन
हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कोरोना भाइरसको महामारीले नेपाल मात्रै होइन विश्वका अधिकांश मुलुकलाई छोपेको छ। यसको कहर पछिल्लो समय झन परिवर्तन हुँदै संक्रामक भइरहेको छ। महामारी नियन्त्रणका लागि अचूक उपाय भनेकै मास्क लगाउने र खोपको प्रयोगलाई नै मान्ने गरेका छन्। नेपालमा अहिले कुल जनसङ्ख्यालाई पुग्ने गरी खोप आइसकेको छैन। खोप नआएसम्म मास्कको प्रयोग गर्नु नै उचित हुनेछ। त्यसैले पछिल्लो समय स्थानीय स्तरमा हुने स्वास्थ्य सामग्री सहयोगमा मास्क नै अत्याधिक हुन्छ। गुल्मीमा पनि विभिन्न सहयोगी हातहरूले 4,00,000 मास्क वितरण गरेका छन् भने दुरुपयोग हुन नदिन प्रशासनले पनि अनुगमन गर्ने भएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मी समाज युकेको सहयोगमा गुल्मेली सहयोगी हातको टोलीले जिल्ला प्रशासन कार्यालय गुल्मीलाई करिब 4,00,000 मास्क प्रदान गरेको छ। गुल्मेली सहयोगी हातका अध्यक्ष लीला खरेल नेतृत्वको टोलीले प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई मास्क प्रदान गरेको हो। जिल्लाका 12 स्थानीय तह, जिल्ला प्रशासन कार्यालय, गुल्मी अस्पताल, 4 प्राथमिक स्वास्थ्य केन्द्र, पत्रकार महासङ्घ र स्वतन्त्र विद्यार्थी युनियन रेसुङ्गा बहुमुखी क्याम्पसलाई गरेर 152 कार्टुन मास्क वितरण गरिएको हो। कोभिडको महामारीमा गुल्मेली समाज युकेबाट पठाइएको करिब 4,00,000 मास्क हामीले आज जिल्ला प्रशासन कार्यालय गुल्मी सिडिओ साथको रोबरमा हामीले यहाँ प्रत्येक गाउँपालिका, नगरपालिका, जिल्ला हस्पिटल, सुरक्षा निकाय, पत्रकार महासङ्घ, क्याम्पसलाई हामीले वितरण गरेका छौँ। यस अगाडि पनि हामीले अक्सिजन सिलिन्डरदेखि लिएर सेनिटाइजर जस्ता सामानहरू हामीले यहाँ काठमाडौँबाट चाहिँ पठाएका थियौँ। प्रत्येक गाउँपालिकालाई हामीले औषधिहरू पठायौँ। गुल्मेली सहयोगी हात गुल्मीमा जन्मिएर स्थायी वा अस्थायी रूपमा काठमाडौँमा बसोबास गर्ने गुल्मेलीको साझा संस्था हो। यो संस्थाले गत वर्ष पनि कोभिड-19 विरुद्ध आवश्यक पिपिई, बेड, मास्क र सेनिटाइजर लगायतका सामग्री जिल्लाका स्थानीय तहमा पठाएको थियो। अहिले पनि गुल्मेली सहयोगी हातले अक्सिजनको लागि मेरो 1,000 अभियान मार्फत जिल्लामा अक्सिजनको व्यवस्था गरिरहेको छ भने कोभिड विरुद्धका अत्यावश्यक स्वास्थ्य सामग्री जिल्ला पठाएको छ। गुल्मीबाट काठमाडौँ बस्ने साथीहरूको यो गुल्मेली सहयोगी हातहरूले यो कोरोनाको महामारीमा अत्यन्त महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। पहिलो चरणमा उहाँहरूले हाम्रो गुल्मी जिल्लामा यो पिपी लगायतका सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। त्यसपछि लगातार त्यो कोरोना महामारीबाट अलपत्र परेका नागरिकहरूलाई खाना खुवाउने, उहाँहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउने काममा सहयोग गर्नुभयो। र दोस्रो चरणमा यो देशैभरि अक्सिजनको हाहाकार भइरहेको बेला, अक्सिजन नपाएर मान्छेहरू मर्न बाध्य भइरहेको बेलामा उहाँहरूले काठमाडौँबाट करिब 45-50 थान अक्सिजन सहयोग गर्नुभयो, अक्सिजन भर्न सहयोग गर्नुभयो। अहिले अब गुल्मी जिल्ला समाज युकेसित मिलेर अब 4-5,00,000 बढी मास्क यहाँ प्रदान गर्नुभएको छ। कोभिडको बेला मात्रै गुल्मेलीको एकता होइन, बाढी पहिरो र आगलागी लगायतका घटनामा पनि गुल्मेली नेता तथा नागरिक स्तरको सहयोग देशभरमा उदाहरणीय बन्ने गरेको छ। तर यसरी प्रदान गरिएका सामग्रीको सही सदुपयोग हुनेमा भन्ने चिन्ता गरिरहेको भए पनि प्रशासनले दुरुपयोग रोक्न अनुगमन गर्ने जनाएको छ। विभिन्न संस्थाहरूमा गएको मास्क चाहिँ, र हाम्रो पनि चाहना के छ भने संस्था मार्फत लक्षित वर्गहरू समक्ष पुगोस्। अब अहिले यो महामारी झन् बढी पनि रहेको चाहिँ छ, र सबैभन्दा बढी सुरक्षाको उपाय भनेको मास्क नै हो। त्यो चाहिँ समुदायमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर, मास्कखै अभियानहरू सञ्चालन गरेर लक्षित वर्गहरू जसले सहज रूपमा किनेर लाउन सक्दैन त्यस्ता पहिचान गर्ने, जोहरू वृद्धहरू, अशक्तहरू, विद्यार्थीहरू, र अहिले पनि हाम्रो खोप कार्यक्रमहरू सञ्चालन भइरहेको चाहिँ छ, र यो खोप कार्यक्रममा विभिन्न वर्ग, उमेर र लक्षित वर्गहरू त्यहाँ आइराख्नु भएको छ, र लक्षित वर्गसम्म पुर्याउने उपयुक्त माध्यम चाहिँ अहिलेको खोप कार्यक्रमहरू पनि हो। र ती खोप केन्द्रहरू मार्फत पनि स्थानीय तहहरूले यो मास्कहरू वितरण गर्नको लागि पनि हामी अनुरोध गर्दछौँ। विपदको बेला सहयोगसँगै दुरुपयोग भएका थुप्रै घटना भएकाले पनि गुल्मेली सशङ्कित भएका हुन्। विपदको सामना गर्न राज्य एक्लैलै सम्भव छैन। यो बेला सरकारी तथा गैर सरकारी निकायसँगै नागरिक स्तरबाट समन्वय र सहयोग आवश्यक छ, अनि मात्र कोरोनाका हरेक लहर जित्न सकिन्छ।
पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। मन्त्री परिषदद्वारा अघिल्लो सरकारले गठन गरेको भूमि आयोग खारेज। लाखौं भूमिहीन निराश। भूमिहीनलाई जग्गा दिलाउन गरिएको खर्च शोधभर नगरिदिन स्थानीय सरकारको माग। भक्तपुरको चाँगुनारायण नगरपालिकाले चार वर्षमा बनायो 83 कानून। पालिकाद्वारा हालसम्म 26 मात्रै कार्यविधि निर्माण। थप कानून निर्माण गर्ने प्रतिबद्धता। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा अझै बनेन आकाशे पुल। विकास निर्माणमा ध्यान नदिएकोमा जनप्रतिनिधि नै रुष्ट। उपमहानगर भन्छ कोरोनाले गर्दा बनेन। राष्ट्रिय विद्युत प्रसारणसँग जोडियो जुम्ला। नियमित बिजुली आपूर्तिका लागि चुनौती भने कायमै। समस्या समाधान गर्ने स्थानीय सरकारको दावी। र गुल्मीका गाउँ गाउँमा 4,00,000 मास्क वितरण। दुरुपयोग हुनेतर्फ सचेत रहन जिल्ला प्रशासनलाई आग्रह। स्वास्थ्य सामग्री पाउँदा स्थानीय खुसी। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।